अहिले 15 जना बच्चा त म आफै म र दीपकजीको आफ्नो फाउन्डेसनले चलाइरहेछौँ, आफ्नै कमाइको 10% 20% छुट्याएर अहिले पढाइरहेछौँ बच्चाहरू। मेरो नानीहरू सबैजना टप 10 छन्, त्यस्तो पढाइ पढिरहेछौँ। खुसी लाग्छ, मलाई गर्व लाग्छ। दुईटा बच्चाहरू भोलि हाम्रो चाहिँ के भन्छ बुद्ध हुन सक्लान्, पृथ्वीनारायण हुन सक्लान्, होइन हाम्रो प्रधानमन्त्री होला सक्छन्, रूपमाङ धुला सक्छन्, डाक्टर होला होला सक्लान्, दिपाश्री होला सक्छन्, नारे भट्टराई होला सक्छन्, केही न केही त हुन्छ नि। यो घर आँगनलाई छक्का पञ्जा टिमबाट 1,06,000 दिन्छौँ। सुख दुख बिसाउने साझा चौतारी, vishalchautari.com। तर दुवै बाबुहरू यतातिर कराइरहेथे रोइरहेथे, उता दिपाजीसँग गएपछि दुइटै चुप लाग्यो। बाबुहरूले दिपाजी खोजे जस्तो छ। यो अब म आग्रह गर्छु लायुक लामाजीलाई, पाथीभरा बचत तथा ऋण सहकारी संस्था बौद्धको उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको तर्फबाट उहाँ नानी सुतिसकेका छन्, बच्चा सही मैले पनि भन्नुपर्ने कुरा केही पनि छैन। दीपक भाइसँग हामी 5-7 वर्षदेखि नै आबद्ध छौँ। दीपक सिलवाल भाइले चाहिँ आफ्नो घरको जायजथा, आफ्नो प्रपर्टी जुन अंशमा पाउनुभएको थियो त्यसलाई सबै यही समाज सेवा, आफ्नो मनको सेवा, म त भन्छु मनबाट आनन्द आउँछ क्या यो काम गर्नलाई, यो यस्तो खालको काम गर्नलाई। त्यस कारणले गर्दा दीपकजीलाई जति नै अब भने पनि पुग्दैन, यति अहिले भनिहाल्नुभयो, व्रतदेखिका कुरा, किडनीदेखिका कुरा, यी सबै कुराहरू कुरा गर्नुभयो। म चाहिँ के भन्छु भने डाक्टरलाई चाहिँ भगवान्को रूप भनिन्छ क्या, त्यस्तै डाक्टर साहब भोलारीजाल भगवान्को रूप हुनुहुन्छ, आर्मी चिफ साहब उहाँ भगवान्को रूप हुनुहुन्छ, त्यस्तै अर्को ज्याद्रो भगवान चाहिँ दीपक भाइ रहेछ। त्यो फिल भयो मलाई। र अघि हाम्रो कोटेश्वर साहब जितु भाइ मेरो हिरो, पछि घटस्थापनाको दिनदेखि हिरो पुरा छाउँछ। म के भन्छु भने जितुले भने जस्तै हामीले समाजसेवा के गर्यौँ भनेर यो भन्नु पनि पर्दो रहेछ के, नभए त तिमीहरूले केही गरेका छैनौ भन्ने चाहिँ धेरैवटा आरोप आउँदो रहेछ। त्यही कारणले हामी चाहिँ नभन्ने भनेर सोच्थ्यौँ। धेरैवटा कुराहरू छ, अहिले 15 जना बच्चा त म आफै म र दीपकजीको आफ्नो फाउन्डेसनले चलाइरहेछौँ, आफ्नै कमाइको 10% 20% छुट्याएर अहिले पढाइरहेछौँ बच्चाहरू। मेरो नानीहरू सबैजना टप 10 छन्, त्यस्तो पढाइ पढिरहेछन्। खुसी लाग्छ, मलाई गर्व लाग्छ। अनि अर्को कुरा म जोड्न चाहन्छु, दिएर कहिले पनि एकदमै ठुलो रेन्जमा हामीले दिन नसकौँला, तर शब्द रूपी यस्ता खालका कुराहरूले गर्दाखेरि पनि मान्छे पुरै इन्करेज हुन्छ। र अब आउँदै गरेको छक्का पन्जा टिमले, अघि डाक्टर साहबले भन्नुभयो, हाम्रो रूपमान्त बुवाले भन्नुभयो कि छक्का पन्जाले पनि यस्ता खालका समाजसेवाहरू गरोस्, किनभने गरी पनि रहेछ र उहाँहरूको शुभेच्छाले गर्दा आज हामी उभिन पनि सकिरहेछौँ। र म पत्रकार बन्धुहरूलाई पनि त्यो भनिदिन चाहन्छु कि समाजसेवा मनदेखि गर्ने हो, देखाउनको लागि समाजसेवा गर्ने होइन। त्यस कारणले गर्दा हामीले केही गर्न सक्दैनौँ होला, तर आज एउटा प्रण गर्छौँ, यो घर आँगनलाई छक्का पन्जा टिमबाट 1,06,000 दिन्छौँ। अघि बुवाले रूपमन्त बुवाले छक्का पन्जाले पनि गरोस्, किनभने उहाँहरूको कुरा हो क्या, शुभेच्छा हो, त्यो यिनीहरूले पनि गर्नुपर्छ, यिनीहरू पनि तातिनुपर्छ भनिरहनु भएको थियो। मैले अर्जुन भाइलाई भनेर ब्याग मगाइसकेको थिएँ पहिल्यै, बाबु ब्याग ल्याइदियो त मेरो भनिसकेका थिएँ। तर यो ठुलो रकम होइन, तर पनि मनको सहयोग हो। यो हामी जहिले हातेमालो गरेर हिँडिरहेको छौँ, भाइले झापामा प्रोग्राम गर्दा पनि हामी गयौँ, कार्यक्रम गऱ्यौँ, म केही गर्छु भनेको चाहेको मान्छेलाई चाहिँ हामीले एकदमै तत्पर भएर लागि पर्नै पर्छ। डाक्टर साहबले त झन् यति धेरै गर्नुभएको छ, कुरै छैन होइन, उहाँको त अब अनगिनत छ त्यो यात्रा, तर पनि हामीले पनि यस्तो खालको संस्थामा आबद्ध हुन पाउँदाखेरि खुसी लाग्छ। दीपक भाइ तिमी ज्याद्रो छौ, जो मान्छे पागल पनि हुन्छ नि आफ्नो कर्ममा, त्यो मान्छेले मात्रै दिग्विजय प्राप्त गर्छ। र पागलपन मान्छे हाम्रो हाम्रो प्रत्येक आज आमाहरू दिदीहरूलाई यसरी जोगाएर ल्याउनु भयो, आमाको कोखबाट वास्तवमा भन्नु भने
देश हाँक्ने कर्णधार जन्मिन सक्छन् जन्मिन्छन् पनि किनभने यति राम्रो मान्छेको आड लिएर अगाडि बढिरहेछ म त के भन्छु भने प्रत्येक नेपालीले यसरी सोचदिने हो भने हामी कोही पनि अरूसँग यसरी हात फैलाउनु पर्दैन सबै मान्छेले मनदेखि केही न केही रूपले अगाडि बढ्ने हो भने सबै मान्छे आज शिक्षामा पनि साक्षर हुन्छन् र समाजमा त्यस्ता व्यक्तिहरूलाई हामीले सहयोग गर्न सक्छौँ म त्यति मात्रै भन्न चाहन्छु र मसँग यो बच्चा मान्यो खुसी लाग्यो मलाई बच्चाले पनि माया गर्छ किनभने आमा जस्तै गरेर अगाडि बढेको छु नि त अहिले आमा पनि छ त्यही नै कुरा हो दिपक भाइ दिपक भाइ धेरै बधाई छ नरेशजीले पनि प्रत्येकचोटि सहयोग गरिरहनु भएको छ नरेशजीको यो अभियान गर्दा नै आज यो यति धेरै हामी उपस्थित भएका छौँ यो तपाईँको अभियान हो यो अभियान अब तपाईँ हाम्रो होइन तपाईँ र दिपक भाइको होइन यो हाम्रो अभियान हो त्यही भन्न चाहन्छु र दिपक भाइ सानो सहयोग ल सुत्यो त अगाडि हेर्दिन फ्रन्टमा भोलि दिपादीले बिहा गर्नुभयो भने पनि कि 16 कि 26 कि 46 कि 56 यो पैसा चाहिँ म के चाहन्छु भनेदेखि दिपादी एउटा सानो कुरा भन्छ यो छक्का पञ्जाबाट आएको पैसा चाहिँ 1,06,000 यो चाहिँ डाक्टर भोला रिजालज्यूको हातबाट भारागनको खातामा डिपोजिट भइदिएदेखि हुन्थ्यो पहिलोचोटिलाई भन्ने मेरो पैसा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अथवा एनआइसी एसिया ब्याङ्क कुनैमा पनि भारागनको खातामा हस् धेरै धेरै धन्यवाद मित्र हुन्छ म जे काम गर्नु पर्दाखेरि पनि उहाँको सल्लाह सुझाव अनुसार गर्ने गरेको छु र उहाँको सल्लाह सुझाव ज्योतिष शास्त्र अनुसार चाहिँ आजको दिन आज जे काम गर्दाखेरि पनि एकदम राम्रो हुन्छ र त्यसको लागि तपाईँले कठोर तपस्या गर्नुपर्छ भन्ने उहाँको कुरा आएको छ र कठोर तपस्यामा म जे पनि गर्न सक्छु के गरौँ भन्दाखेरि उहाँले तपाईँ कम्तीमा 5 दिन व्रत बस्न सक्नुहुन्छ भनेदेखि यो बेला तपाईँले 5 दिन व्रत बस्नुभयो भनेदेखि तपाईँको सबै साकार हुनेछ तपाईँको काम सिद्ध हुनेछ भन्नुभयो मैले म 5 दिन होइन म 7 दिन व्रत बस्छु भनेको छु मैले र आज मैले केही पनि खाएको छुइनँ हिजो बेलुकादेखि मैले केही खाएको छैन यो अभियान यो काम सफल पार्नको लागि यो काम सफल होस् भन्नुको लागि म आजदेखि 28 गते मात्रै मैले खाना खानेछु म पानी मात्रै खान्छु पानीदेखि बाहेक म 28 गतेसम्म केही खान्न 7 दिनको मेरो व्रत हुनेछ पशुपतिमा म मेरो गुरु आश्रम डाक्टर स्वामी प्रपन्नाचार्य बसेको ठाउँमा म पहिला 7 वर्ष त्यही ठाउँमा बसेको मृगस्थली पशुपति डाँडामा समाथि म अहिले यहाँदेखि प्रोग्राम सकेर म घर जान्न म सिधै त्यहाँ गएर चाहिँ म 7 दिन मेरो तपस्या व्रत हुनेछ म 7 दिन त्यहाँ गर्नेछु म 28 गते मात्रै मेरो व्रत तोड्नेछु म पानी मात्रै खान्छु पानीदेखि बाहेक केही पनि खान 7 दिनसम्म हिजो बेलुका मैले खाना खाएको थिएँ त्यहाँदेखि मैले पानी अघि यहाँ आएर झुकेर कफी खाइछु त्यो थियो र यहाँहरू सबैलाई धन्यवाद यहाँ आइदिनु भयो खुसी लाग्यो अब यहाँहरूको साथ सहयोगले गर्दाखेरि म आगामी दिनमा यस्ता 2 जना मात्रै होइन 1,000 महिलाहरूलाई बचाउन सक्छु भन्ने कुरा मैले विश्वास लिएको छु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू कसैलाई त्यस्तो लाग्न पनि सक्छ एउटा म कुरा म के भन्छु भनेदेखि म मेरो एउटा मृगलाई कसैलाई दिँदाखेरि को मान्छे बाँच्छ भनेदेखि म अहिले जुनसुकै बेला जतिसुकै बेला म मेरो मृगलाई दिन पनि तयार छु किनकि म अनम्यारिड छु 35 वर्षको भयो अहिले एउटा मृगलाई म 20 वर्ष 25 वर्ष बाँच्न सक्छु खानपिनमा मैले विचार गुर्याएँ भनेदेखि र एउटा मृगलाई म कसैलाई दान दिँदा मिल्छ कसैले लिन्छ भनेदेखि म एउटा मृगलाई दिन पनि तयार छु पाउँछ म सफलताको शुभकामना दिन चाहन्छु र अब दिपकजी अहिले बसिराखेको घर भनेको दुर्गा देवी मैनालीजीको हो यहीँ हुनुहुन्छ उहाँको सानीमा म उहाँलाई पनि सम्झन चाहन्छु त्यो सहयोग र साथका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू अबका लागि म डाक्टर
सबलाई आफ्नो अगाडि बढ्यो एकछिन खेड न मेरो भाइ बिस्तार भनेर भन्दाखेरि कसरी हुन्छ जे गरेर हुन्छ पहिले उतार गरौँ त्यसपछि अनि हामीहरू बाँकी रहेका कुरा गरौँला भन्दाखेरि उहाँ जानुभयो र हामी सबै नेपाल मेडिकल कलेजमा उहाँको रिसिभलाई रिसिभ गर्न र उहाँलाई उपचार दिनको लागि मैले सबै मेरो टिमहरू र म त्यहाँनिर हामी रेडी भइसकेछौँ र त्यसको ठिक्क छ तिन महिनापछि फेरि हाम्रो जोगी बहिनी उहाँलाई फेरि त्यही गाउँको अलिक वर अलिक पर त्यस्तो भयो भन्दाखेरि यो एउटा कस्तो एउटा यो तारतम्य अथवा यो भगवत कृपा कि सेवा गर्छु भनेर कसैले अगाडि बढ्दाखेरि चाहिँ सेवा गर्नको लागि प्रशस्त ठाउँ रहेछ र सेवा गरेको प्रतिफलको अनुसार आज हामीहरू दुईजना आमा र दुईजना बच्चाहरू सकुशल देखिरहेका छौँ। मैले त आफ्नो जीवनमा यस किसिमका चाहे रसुवाका एकदम अनकन्तारबाट हुन् चाहे हुँदा जुम्दा तारचुलाबाट आएका हुन् राति 2 बजे गएर पनि अपरेसन गरेर आमा बच्चालाई बचाउन जुटिसकेका छौँ। सायद त्यसको प्रतिफल अथवा त्यसको आशीर्वाद होला कि जहिले पनि हामीहरूलाई यस किसिमका कुराहरू आउँछन् हामी झलझली आँखाको अगाडि त्यो रक्तस्राव भएर आमाको मृत्यु भएको बच्चाको मृत्यु भएको र आमा बच्चा दुइटै मृत्यु भएको पनि हामीहरू झलझली आँखाको अगाडि देखिरहेका हुन्छौँ र गर्न सक्ने कुरा देख्नु त्यो स्थितिको जब अनुहार अगाडि आउँछ अनि हामीहरूलाई पनि लाग्छ कि त्यस्तो अकाल मृत्युबाट कसैले पनि मर्न नपरोस् अनि जब दीपक भाइले यस किसिमको अभियानको सुरु गरे म आज झन्डै 6 वर्षदेखि हामीहरू एउटा संस्थामा जति सकिन्छ दुःख सुख बाँडेर चाहे क्यान्सरका बिरामीहरूलाई हुन् चाहे सुकिले छटपटाएकाहरूलाई हुन् हामीहरू सँगै गर्दैछौँ एउटै काम हामीहरू गर्दैछौँ र अरूलाई पनि म के अनुरोध गर्न चाहन्छु बचानुलाई मात्रै कुकुरको पीडा थाहा हुन्छ भने जस्तै जसले यो प्रसव वेदनाको पीडा भुल्नु भएको छैन उहाँहरूलाई पनि यदि यो अलिकति महसुस गर्ने हो भनेदेखि संसारमा त्योभन्दा ज्यादा पीडा कसैलाई पनि अरू केही पर्नै सक्दैन। हेर्नुहोस् यी कलिला बच्चाहरू हेर्नुहोस् आज के अवस्था हुन्थ्यो होला आमाहरूको के अवस्था हुन्थ्यो होला हामीहरूले हेर्नुपर्ने यही नै मात्रै हो र यो हेर्न सक्यौँ भनेदेखि हामीलाई आज गरेको फल मात्रै होइन युग युगान्तरसम्म अर्को लोकमा पनि भगवान्ले हामीलाई दिनुहुनेछ। म सबै हिँडेरको मुख हेरेर र अब पनि कोही पनि मृत्युवरण गर्न नपरोस् भन्नको लागि चाहिँ यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट मैले जति जे जसरी जहाँ गर्नुपर्छ चाहे सुत्केरीहरूको लागि मैले फ्री सेवा गरेर होस् चाहे मैले आफ्नो घर आँगनको लागि मैले कुनै सहयोग गरेर आर्थिक सहयोग गरेर होस् म अहिलेसम्म पछाडि परेको छुइनँ र पछाडि पर्दिनँ भन्ने यहाँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु। र समीर र सुबिन होइन दुई बाबु यो सहयोग हेलिकप्टर यहाँबाट चार्टर गरेर लिएर गएर काठमाडौँ ल्याएर नवजीवन दिने अभियानमा घर अगाडि
महाआगन नेपालका लागि यो महाअभियानका लागि लायु लामा पाथिवाला पञ्चायतका ऋण सहकारी संस्था अगाडि भनिदिइहाल्नुहुन्छ। सबभन्दा पहिला त अब यो संस्थासँग म जोडिएको पाँच वर्ष जति भयो उसमा सी पनि सुन्यो मलाई उहाँले बोलाउनु भएको थियो। त्यहाँबाट म चाहिँ यो संस्थासँग जोडिएको मैले चाहिँ यसलाई खासै केही सहयोग गर्न सकेको छैन। खालि मेरो प्रेजेन्स मेरो नैतिकता मेरो भन्छुन त्यति मात्रै हो। किनभने म मेरो आफ्नै संस्था छ फेरि आएको मैले रन गरिराखेको कति मान्छेहरूलाई थाहा छैन। तर मलाई के लाग्छ भनेदेखि चाहिँ दिपकजीले अहिले एउटा चाहिँ यो आफ्नो एउटा पहिलो उमेरदेखि नै एउटा चाहिँ सामाजिक सद्भावको लागि उहाँले जे त्याग गर्नुभएको छ आफ्नो त्यो चाहिँ एउटा अनुकरणीय छ भन्ने मलाई लाग्दछ। सबैले यो कामहरू गर्न सक्दैनन्, सबै बुद्ध गान्धी हुन सक्दैनन्, न अग्निको हुन सक्दैनन्, कोही कोही मान्छे मात्रै हुन्छ। पोसिबल भन्ने चिज चाहिँ सबैले गर्न सक्छ त, इम्पोसिबल चाहिँ एका दुईले मात्रै गर्न सक्छ। असम्भव भन्ने चिज कसैले गर्न सक्दैन, एका दुईले गर्न सक्छन् र त्यसलाई पनि अनिखेर सम्भव बनाउन सक्छन्। त्यसको नमुनाको लागि दीपक सुनवालजी हुनुहुन्छ। यो घर आँगनले अहिले जुन हिसाबबाट यो नेपालमा एउटा आफ्नो तर्फबाट सेवा को भावना जगाउने यो नव युवा युवतीहरूमा जुन एउटा जागरुकता ल्याउने कुरा गरेको छ यो चाहिँ मेरो विचारमा साह्रै नै सराहनीय छ। किनभनेदेखि यो चाहिँ यो यो 16 वर्ष तपाईँहरू धेरै जसो 16 देखि 40 भित्रकै होला जस्तो लाग्छ मलाई। यो चाहिँ ट्याब्लेट नखाने टोली हो जस्तो लाग्छ मलाई। यो ट्याब्लेट नखाने टोलीले चाह्यो भनेदेखि जे पनि गर्न सक्छ। यसको लागि असम्भव भन्ने चिज केही पनि हुँदैन। म सक्छु म गर्छु है, उसको इच्छा शक्ति उसको आत्मविश्वास र मैले जीवनमा केही गर्नुपर्छ भन्ने त्यो भावनाले उत्प्रेरित भएको मान्छे नयाँ ऊर्जा नयाँ चाहिँ त्यो चाहिँ के भन्छ उमङ्ग नयाँ उत्साहले भरिपूर्ण भएको यो जमात हुन्छ। त्यस कारणले यो जमातलाई चाहिँ कसरी चाहिँ नेपाल र नेपालीको लागि क्यापिटलाइज गर्ने भन्ने अहिले ठुलो समस्या भइरहेछ र त्यो समस्यालाई समाधान गर्नुको लागि यस्तै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै जब जब संसारमा यस्ता यस्ता यस्तो सुत्केरी हुन नसक्ने गरिबले खान नपाउने बाटोघाटो भएर चाहिँ आउन नसक्ने अस्ति भर्खर मात्रै चाहिँ के भन्छ नागढुङ्गाको बाटो नचलेर एम्बुलेन्स आउन नपाएर त्यहाँ चाहिँ मान्छे चाहिँ तपाईँहरूलाई सबैलाई थाहा भएकै कुराहरू त यस्ता घटनाहरू दिनका दिन डेली बेसिसमा घन्टौँ घन्टामा नेपालका कुना काप्चामा भइरहेछन्। कैयौँ ठाउँमा त हाम्रा चाहिँ सञ्चार माध्यमहरू पनि नपुगेर थाहा पनि नहुन सक्दछ र थाहा भए पनि त्यहाँ चाहिँ आउने जाने त्यो सुविधा एउटा त आर्थिक सङ्कट अर्को चाहिँ त्यो चाहिँ मिन्स पनि चाहिँ छैन ट्रान्सपोर्टेसन मिन्सहरू पनि अर्को क्लाइमेटिक कन्डिसनको कुरा आउँछ किनभने हाम्रो टेरेन नै त्यस्तो छ। त्यस्तो अवस्थामा पनि यिनीहरूले रात साँझ यता नभनिकन आर्थिक अवस्थाको केही ख्याल नगरिकन दिपाकजीले जुन इनिसिएटिभ लिनुभएर जसलाई चाहिँ डक्टर भोला जस्तो एउटा चाहिँ सामाजिक व्यक्तित्वले साथ दिनुभयो अनि त्यसमा तपाईँहरू जस्तो सबै मान्छेहरू आज आएर यसलाई चाहिँ साथ दिनुभयो समर्थन दिनुभयो यो नैतिकता भन्ने चिज यो समर्थन भन्ने चिज पनि ठुलो हुन्छ। त्यो पैसा त यसै चाह्यो भनेदेखि मान्छेले एक पैसा दुई पैसा एउटाले थुके थुक सयले थुके नदी भन्छ अघि डक्टर साहबले पनि भन्नुभयो। त्यस कारणले त्यो पैसा चाहिँ चाहने मान्छेहरू नेपालमा धनी मान्छेहरू के गरौँ कसैहरू कसैलाई के गर्न पाए हुन्थ्यो भन्ने मान्छेहरू प्रशस्तै छन् तर तिनीहरूलाई एउटा चाहिँ जागरुकताको भावना एउटा उत्साह दिने मान्छे ए यसो गर्नुपर्छ तपाईँको पैसा रि कुहिएर बसेको त यसो गर्नुपर्छ भन्ने मान्छेहरूको खाँचो छ र त्यसमा चाहिँ यो चाहिँ यो सञ्चार माध्यमले चाहिँ एउटा ठुलो रोल खेल्न सक्दछ भन्ने मलाई चाहिँ विश्वास लाग्दछ। त्यस कारणले अहिले उहाँले जुन 7 दिनको तपस्याको कुरा गर्नुभयो यो चाहिँ के भन्छ उसको चाहिँ व्रतको कुरा गर्नुभयो मृगौला दानको कुरा गर्नुभयो यी यस्ता चिजहरूले मान्छेलाई एउटा चाहिँ ऊर्जाशील बनाउँछ उनीहरूलाई चाहिँ एउटा नैतिकताको पाठ पढाउँछ एउटा बाटो देखाइदिन्छ ए मैले पनि केही गर्न पऱ्यो भने पथ प्रदर्शक भन्ने चिज बडा चाहिँ यो चाहिँ के भन्छ यो चाहिँ इट्स भेरी क्रिटिकल र यो चाहिँ एकदमै थोरै मान्छेले मात्रै पथ प्रदर्शन गर्न सक्छ त हुनसक्छ यी दुईवटा बच्चाहरू भोलि हाम्रो चाहिँ के भन्छ बुद्ध हुन सक्लान् पृथ्वीनारायण हुन सक्लान् होइन हाम्रो प्रधानमन्त्री हुन सक्छन् रूपमाङ्गद हुन सक्छन् डक्टर भोला होला सक्लान् दिपाश्री होला सक्लान् नरे भट्टराई होला सक्छन् केही न केही त हुन्छन् नि होइन यी जनक राजा हुन सक्लान् र नेपाललाई एउटा चाहिँ धरतीको एउटा चाहिँ जल्दो फल्दो
देश राष्ट्र बनाउन सक्लन् के थाहा छ इन्द्रको निधारमा कसले के लेखेको छ भनेर कसलाई थाहा छ र यो निधारमा अनेक अनेक लेखेको हुन्छ जो त्यो लेख्ने मान्छेले पनि मेट्न सक्दैन त्यस कारणले यस्तो काम गर्नु भनेको यो जस्तो एउटा चाहिँ नमुना लायक काम मैले हेर्दाखेरि त केही पनि देखिँदैन त्यस कारणले हामी सबैले अघि भने जस्तै जे जति सक्छौँ केही लाएन भने एउटा चाहिँ प्रिजेन्स एउटा नैतिकता एउटा भनसुन गर्ने त्यसले पनि धेरै ठुलो एउटा चाहिँ आत्मविश्वास जगाउँदछ आत्मशक्ति जगाउँदछ अनि त्यसले चाहिँ एउटा चाहिँ बाटो पहिलाउनलाई मद्दत गर्दछ र तपाईँहरूले त्यसमा चाहिँ सबैले साथ दिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दछ र अहिले जे जति मान्छेहरू खास गरी यो पत्रकार बन्धुहरू जम्मै मित्रहरू यहाँ आउनु भएको छ तपाईँहरूले यसलाई चाहिँ नेपालको कुना काप्चामा खास गरेर ट्याब्लेट नखाने टोलीको माझमा दिमागमा घुसाइदिन सक्नुभयो भने यो छक्का पन्जा सन्जा यसले पनि चाहिँ धेरै चाहिँ मद्दत पाउँछ र दिपाश्री जस्ता मान्छेहरूले पनि केही गरौँ भनेर त छक्का पन्जाबाट उठेको पैसा पनि अलिकति केही आउन सक्ने हुन्छ र छक्का पन्जा हेर्ने पनि तपाईँहरू धेरै मान्छे हजारले हेर्ने पनि 2000 पनि हेर्न सक्दछ अनि डक्टर भोला जस्ता मान्छे चाहिँ अर्को फेरि निस्किन सक्दछ होइन यो चाहिँ दिपक सिल्वा जस्तो अर्को निस्किन सक्दछ रूपमाङ्ग जस्तो अर्को निस्किन सक्दछ नरेश भट्टराई तपाईँहरू जस्तै त धेरै मान्छे निस्किन सक्थ्यो नेपालमा अनि नेपालीहरू यसरी पुठी बाँध्दै एक छत्त भयो भनेदेखि नेपालतिर कसैले आँखा लगायो भनेदेखि ए हो यमराजले पनि मैले अस्ति एउटा भनेको थियो यमराजले पनि यसो हेरेँ ए त्यो रूपमाङ्ग त रहेछ भनेर यमराज पनि त्यस कारणले तपाईँहरूले यस्तो उत्साह गर्नुभयो भनेदेखि दिपक सिल्वाल मात्रै होइन दिपक सिल्वाल जस्ता मान्छे हजारौँ लाखौँ जन्माउन सक्नुहुन्छ त्यो तपाईँहरूले धेरै मद्दत गर्नु सक्छ दिपक सिल्वाललाई धेरै धेरै बधाई छ धेरै धेरै धन्यवाद पनि छ र मेरो शुभकामना छ मेरो नैतिक समर्थन मेरो हुँदा चाहिँ जे जति सक्छु मेरो तर्फबाट म जहिले पनि हाजिर छु र उसलाई त्यो चाहिँ थाहा छ र यो दुईवटा बच्चा बचाइदिने कार्यमा डाक्टर भोला रिजाल उहाँको संस्थाले जुन काम गर्यो नरेश भट्टराई जस्तो मान्छे तपाईँहरू जस्तो मान्छे जे जति गर्नुभयो यो एउटा नमुना है यो एउटा सानो एउटा एक्जाम्पल हो जसको बत्ती नेपालको छत्र छायामा कहिले पनि निप्दैन त्यो बलिरहन्छ र अरूले पनि त्यस्तै बत्ती बाल्ने कोसिस गर्दछ धन्यवाद सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com